जोगिंदर बोले प्रणाम जी। लहजर जोगिंदर को 5000 पान लहजर जर्दा पान पीला पान मीठा पान सादा पान संग पान हजूर लहजर आयो जोगिंदर नमस्कार हजूर नमस्कार नमस्कार लहजर एक्चुअली हम हजूर गाड़ी शुभ नाम क्या हजूर यो महाराजगंज पछाडी लक्की कुकुर कुन ठाउँ भन्छ हजुर रानी रानीबारी रानीबारी है छ अच्छा भनेपछि यहाँ नेपाल प्रहरी अस्पताल पनि छ हैन अच्छा अरे बाप रे पक्रो रानीबारी ह हेला जु तपाई हेला थाहा छ रानीबारीमा कर्ण साक्के दाइको घर हजुर उही नै हो नजिकै छ कुन यो कालो के हजुर यही नै हो अरे बाप रे हामी जति पत्रिका हेरे त रानीबारीमा कर्ण साक्के दाइको घर छ प्रहरी अस्पताल छेउ भने यही घर छ हजुर यही नै हो हस् नमस्कार हजुर धन्यवाद हजुर धन्यवाद जय हो जय जोगिन्द्रको नमस्कार हजुर हजुर अरे बाप रे बाप हाम्रो कर्ण दाजुको घर यही छ भन्नु भयो त्यो दाजुहरूले ठुलो ठुलो मान्छे कहाँ फेरि कुकुरहरू हुन्छ यहाँ ढोका यही त भन्नुभयो कर्ण दाजु कर्ण दाजु तर मान्छे होला नि नमस्कार हजुर अरे चिन्नु भयो हजुर हामी पानवाला जोगिन्दर हजुर हजुरको शुभ नाम के छ कुमार कुमार श्रेष्ठ हजुर सुन्नुहोस् कुमार श्रेष्ठ कुमार श्रेष्ठ कर्ण दाजु हुनुहुन्छ हजुर हुनुहुन्छ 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 कहाँ हुनुहुन्छ हजुर जानु पनि छ हजुर हजुर धन्यवाद हजुर हस् हस् हजुर हस् अच्छा बाबु हाम्रो कर्ण दाजुको बहुत सुन्दर ठाउँ छ हजुर घर त बडा राम्रो अरे बाप रे जंगल जंगल है बहुत हरियाली बड़ा राम्रो छ अरे बाप रे बाप गर्छ सबको सम्मान कर दाजु कर दाजु जोगिन्दर को पान पान खाने लाई जोगिन्दर गर्छ है सलाम मीठो बोल अरे हजुर मूर्ति छ शालिक छ हाँ पक्के पनि हामीले सोच किताबमा पढेको थियो हाम्रो कर्ण दाजुको माता पिता स्वर्गवास पक्कै पनि माता पिता हुनुहुन्छ जय पितृलोक भएको माता पितालाई हजुर हजुर आशीर्वाद दिनुहोस् हजुरहरूले हामीलाई जय होस् जोगिन्दर बोले अरे बाबु यही त हुनुहुँदो रहेछ हजुर हामी कतिचोटि कर्ण दाजु भने जोगिन्दर बोले प्रणाम जी जय जय पितृलोकमा हुनुभएको माता पिताको आशीर्वाद अरे बाप रे बाप नमस्कार हजुर नमस्कार नमस्कार ल जोगिन्द्र बाबु नेपालको सबभन्दा चर्चित जोगिन्द्र बाबुको पान पसल मेरो घरमा आइपुग्यो स्वागत अरे बाप रे धन्यवाद हजुर भगवानको गौतम बुद्धको आशीर्वादले माता पिताको आशीर्वादले धन्यवाद धन्यवाद आउनुहोस् बस्नु ल जोगिन्द्र बाबु ओहो धेरै खुसी लाग्यो जोगिन्द्र बाबु आज तपाईँको पान कस्तो खान मन लाग्ने नेपालमा सबैलाई पान खुवाउनु भयो है तपाईँको पान भनेपछि नेपालमा सबै जोगिन्द्र बाबुको पान पर्छ एउटा प्रहरी अस्पताल रहेछ अनि हाम्रो गाउँको मान्छे बिरामी हुनुभयो थियो अब पान बेच्दै बेच्दै उहाँ बिरामीलाई पनि हेरे हो अनि त्यहाँ यतातिर आउँदै थिए अनि यता कर्ण दाजुको घर यहीँ छ भनेर हामीले झसेको सम्झेर पत्रिकामा पढेको थियो हजुर सौभाग्य अनि भगवानको आशीर्वादले टक्कर भित्र आएको एउटा मोहनजी भन्ने हुनुहुँदो रहेछ यहाँ गेटमा कर्ण दाई हुनुहुन्छ भनेको उहाँले पनि पत्रिका पढ्दै हुनुहुन्छ हिँड्नु सुनेर लिएर आउनुभयो हजुरलाई भेट्ने मौका पनि पाएँ हजुर अनि त्यो माता पिता हुनुहुन्छ मेरो आमा र बुवा है अच्छा मेरो आमा र बुवा म संसारमा जुन बेला जहाँ गए पनि मलाई मैले आमाको सारिङदल ढोकिकन म पक्कै पनि बाहिर जानु कहीँ जाँदाखेरि कहीँ पनि कहीँ पनि घरबाट निस्कने बेलामा सबभन्दा पहिले म आमाको आमाले ढोकेर मात्रै जान्छु बाप्रे बाप माता पिताको आशीर्वाद कुनै माता पिताले हजुर जस्तो एउटा रत्न सुपुत्र जन्माउनु हो होइन उहाँ माता पितालाई हाम्रो पनि कोटी कोटी नमन छ हजुर कुन पान खानुहुन्छ जर्दा पान पिला पान मिठा पान सादा पान सङ्गम पान कुन पान हजुर जोगिन्द्र बाबुले दिएको सबै पान मिठो हुन्छ जुन पान भए पनि हुन्छ म पान हजुर हामी मिठो पान खिलाउँछौँ पान बनाउँदै गर्दा अब हजुर जस्तो एउटा देशकै लोकप्रिय व्यक्तित्व होइन अब तपाईँलाई त हरेक नामले पुकार दिँदा पनि हुन्छ एउटा राम्रो लेखक पनि हुनुहुन्छ एउटा राम्रो फिल्म निर्माता पनि हुनुहुन्छ समाजसेवी पनि हुनुहुन्छ पर्यटन उद्यमी पनि हुनुहुन्छ होइन प्रकृतिलाई माया गर्ने व्यक्ति पनि हुनुहुन्छ हजुरको सोच किताब हामीले 3 पटक पढेछु हजुर हजुर हो 3 पटक हजुर त्यो सोचमा हजुर बाप रे बाप यति रहेछ हाम्रो देश त यति धनिक रहेछ जस्तो लाग्यो सोच पढेपछि हजुर
सबै चीजमा मलाई लाग्छ यो दुबोमा पनि सम्भावना देखियो हजुर सोचमा हजुर छ यो बाँसमा पनि सम्भावना हरेक नेपालको झारपातको सम्भावना देखियो हजुर जोगिन्द्र मैले जब सोच किताब लेखेँ नि हजुर मैले नभन्ने शब्दलाई मेरो शब्दकोशबाट निकालेर हुन्छ र राम्रो कुरा मात्रै लेख्न पाएको मैले त्यसरी पनि धेरै मान्छेलाई चाहिँ त्यो किताब मन परेको त्यहाँ नभन्ने शब्द नै छैन नभन्ने शब्द नै छैन मानिसले नबाट आफ्नो जीवनबाट ननिकाल्न सक्यो भने मेरो विचारमा मानिसले धेरै प्रगति गर्न सक्छ त्यसैले पनि चाहिँ आम नेपाली जनताले सोचलाई मन पराइदिनु भएको कारण चाहिँ मेरो विचारमा त्यही हो मलाई लाग्छ यो सकारात्मक सोच भन्ने किताब बहुत जो जो धेरै पाठकहरूले पढ्नु भएको छ र धेरै सायद धेरै त्यो मात्रै होइन जगन बाबु धेरै मान्छे सोच किताब पढेर नेपालमा काम गरेर आएका छ मलेसियाबाट फर्केर आएका छ अमेरिकाबाट पनि अहिले चाहिँ तपाईँको चाहिँ त्यो लन्डनमा युकेमा 10 वर्ष बसेर पनि एउटा कृष्णजङ भाइ यहाँ आएर साङ्जामा बसेर यति राम्रो काम गर्नुभएको छ उहाँले त्यस कारण दाङमा छ त्यसरी नेपालमा काम गर्नु नेपालमा काम गर्न चाहने मान्छेलाई चाहिँ बस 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 सम्भावना धेरै छ के हजुर हजुर एकदम एकदम सही बात गर्नुभयो सही बात त्यो एउटा कुरो हजुर सोचको हामीलाई अहिले पनि याद छ एउटा बनारसमा एउटा नेपाली गएको अनि त्यो घरमा होटलमा गएर बसिसकेपछि साडीवालाले फोन गर्ने अनि त्यो पाण्डाले हजुर आउने हजुर जुत्ताको नि पैसा लिने होइन फ्रान्समा चाहिँ त्यहाँ जाँदा यस्तो चोरी डकौतीका कुराहरू हाम्रो देश त कति राम्रो कति राम्रो सम्भावना सम्भावना हेर्नुहोस् स्वर्ग संसारमा कहीँ पनि छैन होइन नर्कले स्वर्ग बनाउने काम हाम्रै हो सही कुरा हजुर होइन बुद्धिले बुद्धिमानले स्वर्गलाई नर्क बनाइदिन्छ हजुर र चाहिँ चाह्यो भने त्यो त्यही नर्कमा स्वर्ग बन्ने हो संसारमा स्वर्ग र नर्क भन्ने चिज कहीँ छैन यहीँ हो हाम्रो देशमा हो बस यसलाई नर्क बनाउने कि स्वर्ग बनाउने हाम्रो हातमा छ बडा राम्रो कुरो गर्नु बडा राम्रो कुरो गर्नु एउटा कुरो हजुर हजुर हजुरको पान भन्दै छ जस्तै हजुर एउटा राम्रो लेखकमा पनि गरिनु भयो होइन तर लेखक भन्दा अगाडि मैले सुनेको यो कुरो सही हो यो ठमेल भनेको हजुरले बनाउनु भएको रे हो हजुर मैले बनाएको होइन यो सबभन्दा पहिले हामीले फोर होटल बनाएको हो तर थमेलको विकास चाहिँ सम्पूर्ण थमेलवासीको आफ्नो सहयोग गरे हो होइन कुनै पनि विकासमा मैले गरेको मैले त्यो गरेको भनेर चाहिँ अधिकार कसैले छैन थमेलको विकास भनेको चाहिँ सम्पूर्ण थमेलवासीहरूको सकारात्मक सोचको विकास हो हजुर पहिले थमेलको होटल बनाउने बेलामा त्यहाँ त्यति विकास भएको थिएन जब काठमाडौँ गेस्ट हाउस बन्यो जब मेरो परिवारले काठमाडौँ गेस्ट हाउस सुरु गरिसकेपछि थमेलको विकास भयो आज थमेल विश्वको पर्यटनको गन्तव्य स्थलको महत्त्वपूर्ण स्थान भएको छ बस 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 सही कुरो हजुर तपाईँले सायद त्यो काठमाडौँ गेस्ट हाउस नबनिदिएको भए थमेल त्यो नहुन पनि सक्थ्यो हजुर होला हुन अर्कै किसिमले विकास हुन पनि सक्थ्यो होला हजुर होइन अर्कै किसिम विकास हुन पनि सक्थ्यो होला हजुर तर त्यो चाहिँ थमेल विकास गर्नमा चाहिँ काठमाडौँ गेस्ट हाउसको चाहिँ ठुलो त्यो चाहिँ हो हजुरको पिताजी पनि पहिला यही होटल क्षेत्रमै होइन मेरो पिताजी चाहिँ सुन पसलमै हो हामी साक्य असनमा हामी जन्मियौँ र मेरो दाजु छ बसन्त बहादुर साक्य र हामी दुईजना बसन्त बहादुर साक्य मेरो दाजु र म बसेर आजको 60 वर्ष पहिले आज 65-60 वर्ष पहिले हामीले चाहिँ काठमाडौँ थमेलमा काठमाडौँ गेस्ट हाउस सुरुवात गर्ने 65 वर्ष अगाडि होइन 50 वर्ष अगाडि 1970 वनमा पहिले म पहिले चाहिँ देहरादुनमा फरेस्ट पास गरेर राष्ट्रिय निकुञ्ज चितवनको राष्ट्रिय निकुञ्ज बनाउने काममा पनि लाग्यौँ अनि चार हाट छ भनेको मतलब चाहिँ त्यसको चाहिँ सबभन्दा पहिलेको संरक्षण त्यसको चाहिँ यो डिमार्केसन गर्ने काम मैले गरेको थिएँ अनि त्यो 4-5 वर्ष छोडेपछि अनि थमेलमा होटल खोल्न आएको थिएँ राइनामा दिएर जागिर छोडेर अब चाहिँ यता होटलमा बस्न काम गर्न आएको थिएँ तपाईँलाई त सम्मान गर्नुपर्छ बाँकीहरू जागिर खानलाई कति लालायित हुन्छन् कस्तो ऊ गर्छन् जागिर जागिर भनेपछि मरिहत्ते गर्छन् तपाईँले पाएको जागिरलाई छोडेर देशको एउटा पर्यटन विकासमा कसरी टेवा पुग्न सकिन्छ कसरी हेल्प गर्न सकिन्छ भनेर एउटा व्यक्ति त्यसरी लाग्नु भनेको राज्य लाग्ने ठाउँमा तपाईँ लाग्नु भनेको ठुलो कुरो होइन हजुर त्यो यो किसिमले तपाईँ भनेको भनेको कुरो किनभने एउटा उद्यमी बन्यो भने त्यसले सृजन उद्यम बनाउँछ क्या बस बस होइन एउटा सृजन उद्यम भन्छ त्यहाँ उद्यम भनेको एउटा चाहिँ
गजबको क्षेत्र हो त्यसैले चाहिँ उद्यमीको निमित्त एउटा सपना हेर्न जानु पर्यो सोच्नु पर्यो र अलिअलि भगवान्ले मलाई सोच्ने सपना हेर्ने अनि शक्ति दिएको हुनाले पनि मलाई यो उद्यमशीलताको क्षेत्रमा मलाई धेरै माया लाग्छ के चाख लाग्छ चाख हुन्छ सही कुरो एउटा कुरो हजुरसँग हामीले एउटा बुझ्न मन लागेको जस्तै हजुर वन क्षेत्रमा काम गर्नुभयो हरियो वन नेपालको धन भन्छन् वनको बारेमा अलिकति केही बताइदिन सक्नुहुन्छ हाम्रो लाखौँ दर्शक महानुभाव होइन जगेन्द्र बाबु यहाँ के छ भने हुन त हाम्रो देश नेपाल भनेको यति सानो देश हो यति सानो देश हो तर यति सानो देशमा संसारको सबभन्दा बढी जैविक विविधता भएको देश हाम्रो हो र हाम्रै नेपालमा संसारमा सबभन्दा बढी दोस्रो बाघ पाउने देश हाम्रै हो संसारमा सबभन्दा दोस्रो बढी गैना पाउने देश हाम्रै हो र हाम्रो नेपाल यति सानो वन जङ्गलभित्र यति चरा चुरुङ्गी छ जुन सारा युरोप र अफ्रिकालाई जोड्दाखेरि पनि त्योभन्दा बढी चरा त्योभन्दा बढी हामीलाई के चाहियो हिमाल छ हिमालय हिमाल छ होइन त्यो झर्नै झर्ना छ तालै ताल छ रुख के नि जाबो एउटा भुटानले एउटा नदीबाट बिजुली निकालेर दक्षिण एसियाको सबभन्दा समृद्धशाली देश बन्यो भुटान आज हामी नेपाल हिमालय बोकेको नेपाल आज हामी चाहिँ यो अस्तित्व पुग्न बल्ल बल्ल एउटा कर्मयोगी आयो जो कि घिसिङजी होइन कुमार यस्तो मान्छे पनि त छ नि हामी खोज्न पुर्न सक्या हेर्नुहोस् आज चाहिँ बदमासहरूले कति कति गर्यो एउटा कुलमान घिसिङ एउटा धरती पुत्र एउटा कर्मयोगी एउटा आएर आज नेपालमा हेर्नुहोस् त त्यसका यस्तो मान्छे छान्नु पर्यो यस्तो मान्छे खोज्नु पर्यो यस्तो मान्छेको चाहिँ आवश्यकता छ नेपालमा यो मान्छे लुकेर बसिरहेछ राज्यले त्यस्ता लुकेका प्रतिभाशाली मान्छेहरूलाई खोज्न सक्यो भने नेपाल फेरि स्वर्ग हुन्छ कस्तो सही कुरो हजुर भएन एकदम सही कुरो गर्छ हजुर कुलमान घिसिङ जस्तो मान्छेहरू जन्मिनु पर्यो नेपाल जन्मिनु पर्यो होइन छ हजुर त्यो त छ नि हिजो पनि त काम गरिरहेको छ तर राज्यले खोज्न सकेन राज्यले खोज्न सकेन र त्यस्तो मान्छेलाई त्यस्ता त्यस्ता मान्छेलाई हामीले प्रशंसा गरेर सहयोग गरेर जनताले पनि उहाँहरूलाई चाहिँ सहयोग गरेर त्यस्तो मान्छे लिएर आउनु भने नेपालको लुकेका प्रतिभाहरू धेरै छ तर लुकेका प्रतिभाहरूलाई चाहिँ अब ल्याउने हो यो देशमा अब यही आवश्यकता छ तर हजुर नेपाली जनताहरूले त्यस्तोमा चाहिँ हेल्प गर्छ हजुर राम्रो मान्छेलाई एक्ज्याक्टली बहुत तारिफ गर्छ हजुर आज हेर्नुहोस् त आज सबै सामाजिक सञ्जालमा उहाँको बारेमा कति कुलमान घिसिङ भनेपछि उहाँले बिगारको निमित्त कति मान्छे लागिरहेछ तर सबैले गर्दाखेरि उनीहरूको आँट आएन उहाँले कुलमान घिसिङजीलाई चाहिँ त्यहाँबाट हटाउनलाई ठुलो चलचल भइरहेछ हो त्यो भने सुने मैले त्यो भयो भने त्योभन्दा सर्वनाशको कुरा केही छ त्योभन्दा दुर्भाग्य र सर्वनाश केही छ त्यसैले सबै हामीले उहाँहरू जस्तो मान्छेलाई काम गर्ने मान्छेलाई प्रशंसा गर्नुपर्छ काम गर्ने मान्छेलाई खुट्टा तान्नु हुँदैन एकदम सही कुरो हजुर हजुरको पान बन्दैछ पान खान मन लागिरहेछ मलाई जयर बाबु पान खान मन लागिरहेछ मिठो अलिअलि मिठो मिठो पनि है मिठो पनि मिठो पनि हजुरले भनेको आउने कुनै तेह्रथुमको मसला कुनै टापाजुङको मसला कुनै बैतडीको मसला कुनै अछामको मसला बाहिर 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 कुनै म्याग्दी हजुर बाहिर ए जोगेन्द्र बाबु एउटा मलाई तपाईँले धेरैले पान खुवाउनु भयो हजुर र तपाईँको पान खान धेरै इच्छुक हुन्छ हजुर मलाई एउटा यसो पान खुवाउनुहोस् हजुर जुन पान खाएपछि छ नि बा जोगेन्द्र बाबु हजुर के नेपालमा यो जात धर्म भाषा प्रदेश पहाड तराई यो जम्मै बिर्सेर यो मेरो नेपाल होइन त्यस्तो पान खुवाउनुहोस् न होइन त्यो पान खाएपछि त्यस्तो तपाईँको पान खाएपछि मतलब चाहिँ हरेक नेपालीको धर्म नेपाली हो हरेक नेपालीको भाषा नेपाली हो हरेक नेपालीको जात नेपाली हो हरेक नेपालीको प्रदेश नेपाली हो त्यो एउटा मातृभूमिलाई प्रेम गर्ने एउटा चाहिँ पान बनाएर सबै नेपालले खुवाइदिनुहोस् न तयार भएछ हजुर हजुरले भनेको जस्तो हजुरले भनेको जस्तो यो त अमिताभ बच्चनले गीत गाए जस्तो गाउनु पर्यो नि ए भाइ के पान होइन ए भाइ के पान होइन बनारसवाला होइन ए भाइ के पान जोगिन्दर वाला भाइ के बन्द दिमाग काटाला
के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद या कल का ताला। अच्छा यो यो तपाईले बहुत आनन्द को साथ में मुख मिठाई मिठाई पान खानु हो, यसको स्वाद मजाले दिदै गर्नु। केटिन जसम हरु यो जोगिन्दर एउटा सानो ब्रेक लिन्छ। अरे हट जोगिन्दर बोले। प्रणाम जी। अगर हजुर यो व्यापारिक विश्राम पछि हजुर पुनः स्वाद गर्न चाहन्छु। आज हामी भगवान पशुपतिनाथ भगवान गौतम बुद्धको आशीर्वादले पितृलोकमा बसेका माता पिताको आशीर्वादले हजुर आज हामी यस्ता व्यक्तिको घरमा हामी जोगिन्दर पान खेल्न आएको छु। हजुर ती व्यक्ति हुनुहुन्छ सबैको मन मस्तिष्क हृदयमा बसेका व्यक्ति हुनुहुन्छ। उहाँलाई हामी निर्माता पनि भन्छौँ, समाजसेवी पनि भन्छौँ, पर्यटन व्यवसायी पनि भन्छौँ, होइन राम्रा लेखक पनि हुनुहुन्छ उहाँ। हरेक नामले पुकारिने तिनै व्यक्तिलाई हजुर व्यापारिक विश्रामपछि स्वाद गर्न चाहन्छु। आदरणीय दाजु कर्ण साके दाजुलाई दाजु पान कस्तो लाग्यो? एकदम पान खाएर मजा आयो, मजा आयो, एकदम मजा आयो। हजुरलाई अलिकति पर्यटनको बारेमा सोध्नलाई नै मजा लाग्छ, किन एउटा पर्यटन व्यवसाय हुन्छ, पर्यटन क्षेत्रमा कसरी विकास गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर सदा सदा त्यही पर्यटनकै चिन्तामा व्यक्त हुने मान्छे हुनुहुन्छ होइन। जस्तै हाम्रो रेकर्ड छ हजुर, भारत र चाइनाबाट कति प्रतिशत नेपाल पर्यटक आउँछ त्यस्तो रेकर्ड छ कि छैन हजुर? होइन अहिले चाहिँ भारतीय पर्यटकहरू पनि धेरै आएको छ। त्यो चाहिँ धार्मिक पर्यटक होला होइन हजुर? अन्त होइन होइन, सहरमा जाने पर्यटकहरू पनि आएको छ, यो त्यो धार्मिक पर्यटकहरू पनि आएको छ, चिनबाट पनि धेरै पर्यटक आएर चिनबाट अलिक कम भएको छ। भगवान् बुद्ध जन्मेको ठाउँमा चिनका पर्यटकहरू बढाउन किन चाहिँ हामीले सकिरहेको छैन हजुर? यसमा चाहिँ एउटा कम से कम 1% अथवा आधा पर्सेन्ट मात्रै चाइनाको चाहिँ व्यक्तिहरूलाई भगवान् बुद्ध जन्मेको ठाउँमा आउनुहोस् भनेर सम्पूर्ण अहिले हजुर जोगिन्द्रजी सम्पूर्ण अहिले चाहिँ उद्यमीहरूको चाहिँ एउटा पर्यटन उद्यमीहरूको चाहिँ गुनासो एउटा सरकारप्रति यही छ कि चाहिँ लुम्बिनी भगवान् बुद्ध जन्मेको लुम्बिनी ठाउँमा पनि हामीले चाहिँ पर्यटकहरू चाहिँ त्यहाँ ल्याउन सकेन। 1% के 0.001% संसारको बौद्धिक बुद्ध धर्म आस्था राख्ने मान्छेलाई हामीले ल्याउन सक्यो भने हाम्रो पर्यटनको त धेरै त्यो हुन्छ। अहिले हाम्रो लुम्बिनीमा चाहिँ त्यति खास त्यो विकास हुन सकिरहेको छैन। प्लेनको कहिले कहीँ आवश्यकता पर्छ, बाटोको आवश्यकता पर्छ होइन। के भयो भने पर्यटकहरू भिटाउन सकिन्छ? सबभन्दा पहिले त प्लेन चाहियो, प्लेन चाहियो। अब त हुन त अब अन्तर्राष्ट्रिय त्यहाँ एयरपोर्ट बन्दैछ, त्यसले पनि पछि राम्रो गर्छ, तर अहिले चाहिँ अहिले इमिडिएटली चाहिँ बाटोको असाध्य राजमार्गको बाटोको असाध्य समस्या छ। अब बुङलिङबाट यता चाहिँ त्यो जाने त्यहाँबाट भएर जानुपर्छ, त्यो बाटो सम्झनै चाहिँ बिग्रिराखेको चाहिँ आठ दस घन्टा लाग्छ। अब त्यो त्यस्तो बेला को जान्छ होइन? प्लेन चाहिँ एउटा दुईवटा मात्रै चाहिँ जान्छ, त्यतिले त प्लेन पनि डिले हुन्छ, डिले हुँदो रहेछ। अब चाहिँ के भयो, अब चाहिँ इन्डियाबाट त ठमाडन टुरिस्ट आयो, इन्डियाबाट आउने टुरिस्ट के भयो, एक रात हाम्रो नेपालमा बस्दैन, नेपालमा आएर चाहिँ लुम्बिनीमा घुमेर फेर फर्केर आउँछ। त्यो दुई चारवटा होटलहरू छ, खोइ त्यहाँ अझ लुम्बिनीमा आउने पर्यटकहरू धेरै जस्तो चाहिँ चाइनिज इन्डियाको एजेन्टहरूको हातमा परेको हुनाले यो समस्या आइरहेको छ। इन्डियन एजेन्टको हातमा, इन्डियन एजेन्टको हातमा धेरै पर्यटकहरू आउँछ। नेपाली एजेन्टले चाइनिज यो हाम्रो बुद्धिस्ट टुरिस्टलाई लुम्बिनीमा लिएर आउन सकिरहेको छैन। अहिले 99% भारतले हाम्रो देशमा बुद्ध जन्मिनु भन्ने त्यो नक्ली लुम्बिनी बनाएको छ, त्यही जान्छ कि त्यहाँ र अहिले संसारमा त्यस्तो मूर्ख पर्यटकहरू, पर्यटक भनेको चाहिँ धेरै पढे लेखेका हुन्छ। भारतले जतिसुकै उनीहरूले झुट बोले पनि त्यो हुनेवाला पनि छैन, नेपालमै आइरहेछ। तर त्यही पनि इन्डियाको धेरै जसो त्यो हुने भएको हुनाले हामी कहाँ चाहिँ यहाँ आउनको निमित्त सारा इन्डियामा घुमघाम गराएर अब उनीहरूको चाहिँ गया छ, त्यो छ, त्यो छ, त्यो छ होइन, त्यो गरेको हुनाले हामी कहाँ जुन बेलासम्म हामी आफ्नो होइन राज्यले होइन अब हाम्रो एयरपोर्ट बन्दैछ, अब एउटा हिमालयन एयरलाइन्स भन्ने चाहिँ अब श्रीलङ्कामा जानेछ, श्रीलङ्कामा अब पर्यटकहरूले आउला, डाइरेक्ट आउला, जब हाम्रो डाइरेक्ट कनेक्सन अरू ब्रिटिस्ट एयरलाइन्सहरूमा त्यो हुँदैन, त्यो बेलासम्म अलिक गाह्रै पर्छ। तर चाहिँ राम्रो भइरहेछ। एउटा कुरो हामीलाई सोध्नु मलाई हजुरको एउटा सोच भन्ने किताबमा हामीले पढेको छु, हजुरले सोच निकाल्नुभयो, खोज निकाल्नुभयो होइन, अनि मोज पनि निकाल्नुभयो। सोच खोज मोज म सक्छु
अझ अङ्ग्रेजी त हामीलाई आउने के हाम्रो डोल्पा उल्पावाला के एउटा किताब पनि निकाल्नु भएछ त्यो सोचमा लेख्नु भयो त्यो गिरिजा बाबु कहाँसँग तपाईँलाई गिरिजा बाबुले बोलाउनु भयो अनि त्यो क्यान्सरको लागि एक फिलिट चुरोटबाट एक पैसा त्यो त्यो क्यान्सरको के सम्बन्धी भइरहेछ हजुर त्यो आजभन्दा झन् झन् तिस वर्ष पहिले मेरो पहिले श्रीमती र मेरो छोरीको क्यान्सरमा देहावसान भएको थियो त्यो बेला नेपालमा क्यान्सर मेरो चाहिँ श्रीमती र मेरो छोरीको क्यान्सरबाट देहावसान भएको थियो 1987 होइन त्यो बेला दुई दिन तिन महिनाभित्रमा देहावसान हो त्यो बेला चाहिँ नेपालमा एउटा चाहिँ क्यान्सर साल क्यान्सर साल थिएन क्यान्सर साल मात्रै क्यान्सरको त्यो त्यो उपचार गर्ने डाक्टर समेत पनि थिएन त्यसैले त्यो 1987 90 तिन वर्ष म चाहिँ यो अभियानमा लागेँ अभियानमा लाग्ने बेलामा क्यान्सर अस्पताल बनाउने अभियान अभियानमा अनि त्यो बेला चाहिँ अब एउटा अस्पताल भन्ने चिज चाहिँ खालि यो चन्दा मात्र उठाएर त सक्दैन राज्यले गर्नु पऱ्यो राज्यले गर्ने बेलामा गिरिजा बाबु कहाँ गएर एउटा चुरोटको एक पैसाको अन्तशुल्क उठाउने प्रस्ताव दिए मैले दिएको थिएँ गिरिजा हुन त म राजनीतिक व्यक्ति होइन म कुनै पार्टीसित कुनै पार्टीमा आएर म राजनीतिर त म कोसौँ दूर तर चाहिँ गिरिजा बाबुलाई म एउटा नमन के गर्छ भने उहाँ आधा घन्टामा मेरो कुरा जम्मै सुनेर उहाँले मलाई के भने साकेतजी यो भयो जानुहोस् यो हुन्छ भनेर भनेपछि बजेट भाषणमा एउटा चुरोटको एक पैसा अन्तशुल्क राखेर यही अनि एक पैसा अन्तशुल्कले नेपालमा एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा एउटा परिवर्तन आयो हेर्नुहोस् तपाईँकै सोचले हजुर त्यो भयो होइन हजुर होइन यो यो एक पैसावाला सोच हो तर अरू अरू डाक्टर साहबहरू छ अरूहरू धेरै समाजसेवीहरू छ होइन कुनै पनि काम एकजना मान्छेको हातबाट हुँदैन एउटा समूह चाहिन्छ यो मैले गरेको छ भनेर चाहिँ यो घमण्ड अहम जब मान्छे अहम र घमण्डमा मान्छे बाँच्छ त्यो बेला त्यो खत्तम हुन्छ मान्छे आफ्नो साइजमा बाँच्नुपर्छ र म सधैँ आफ्नो साइजमा बाँच्ने रहर गर्ने मान्छे होइन त्यसले मैले गरेको त्यो गरेको यो चिज चाहिँ गलत हो होइन यो गलत हो यसकारण यो जम्मै कामहरू हामी यसमा नेपाल क्यान्सर रिलिफ सोसाइटीमा काम गर्ने यतिका समाजसेवीहरू छ गाउँ गाउँमा छ चितवनमा छ त्यस कारण त्यो काम तर भनेको मतलब चाहिँ एउटा चुरोटबाट एक पैसाको अन्तशुल्कले नेपालमा क्यान्सरको निमित्त धेरै परिवर्तन कामहरू भयो धन्यवाद बहुत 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 धन्यवाद हजुरलाई र यो एउटा सोच निकाल्ने यो परिकल्पना निकाल्ने यो विचार निकाल्नु पनि ठुलो कुरो हो यो कसैको दिमागमा घुसिएको थिएन हजुर होइन होइन जोगिनबाबु छ है हरेक दिमाग हाम्रो दिमाग छ नि यो दिमाग म सधैँ भन्ने गर्छु दिमाग भनेको आधा किलोभन्दा बढी छैन क्या आधा किलो बढी छैन र हातमा राखेमा हातमा अट्छ त्यो दिमाग भनेको गिदी होइन गिदी हजुर गिदी दिमाग अट्छ तर त्यो गिदीभित्र समुद्र लुकेको छ यदि त्यो गिदीलाई म राम्रो काम गर्छु भनेर चलायमान मनन गर्यो भने त्यहाँ अमृत बर्सिन्छ र त्यो गिरिभित्र म नराम्रो काम जोगेन्द्र बाबुलाई खट्टमै गर्छु भनेर भन्यो भने त्यहाँ खट्टम गर्ने तरिका पनि आउँछ नेपालमा धेरै जसो खास गरेर चाहिँ राजनीतिमा लाग्ने मान्छेहरूको यसले उसलाई खट्टम गर्ने उसले उसलाई खट्टम गर्ने भन्ने कुराको नमन यो मनन गरेर राखेँ के मन्थन दिमागले मन्थन गर्दाखेरि यहाँ एउटा प्रधानमन्त्री बने अर्को प्रधानमन्त्री खत्तम गरेर अर्को यी गर्दाखेरि चाहिँ नेपाल बिग्रियो यदि चाहिँ यदि प्रधानमन्त्री यो देशलाई म कसरी राम्रो गरौँ यो म पार्टी नको प्रधानमन्त्री नभइकन म एउटा राष्ट्रको प्रधानमन्त्रीको हिसाबले म कसरी राम्रो गरौँ भने त्यो आधा किलोको दिमागमा त्यहाँ आउँछ तर त्यो गर्न कस्तो राम्रो कुरो गर्नुभयो होइन धन्यवाद धेरै राम्रो कुरो गर्नुभयो धन्यवाद दाजु हजुरको अहिलेसम्ममा जस्तै काठमाडौँ गेस्ट हाउस यो सुनेको छु यो बुढा नीलकण्ठको पार्क भिलेज पनि हजुर हो यो कतिवटा छ अहिले अहिलेसम्म हजुरको होटल हजुर अहिलेसम्म 7 छ सबै काठमाडौँमा उपत्यकामा काठमाडौँमा 3 छ हजुर र चाहिँ चितवनमा एउटा छ चितवनको कुन होटल छ हजुरको मारुनी स्याङ्चुरी भन्ने छ मारुनी स्याङ्चुरी भन्ने छ हजुर अनि लुम्बिनीमा चाहिँ बुद्धमा मेरो आमाको नाउँमा त्यहाँ पनि छ लुम्बिनीमा छ बुद्धमा होटल भन्ने छ पोखरामा 2 छ एउटा यो वाटर फ्रन्ट भन्ने छ एउटा चाहिँ हिमालयन फ्रन्ट भन्ने छ यो यस्तो बिजी मान्छे यस्तो ऊ भनी मान्छे अनि यस्तो किताब लेख्ने चाहिँ तपाईँको कतिखेर समय निकाल्नुहुन्छ हजुर यो जोगिन बाबु हेर्नुहोस् यो दिमाग भनेको मान्छेले आफ्नो मनपर्ने काम गर्नुपर्छ
जब आफ्नो मन पर्ने काम गरेपछि त्यहाँ समयको कुरा आउँदैन, त्यहाँ रुटिनको कुरा आउँदैन, होइन? मन नपरेको काम गर्यो भने त्यो बोझ बन्छ, बोझ बनेपछि दुई मिनटमा पनि त्यो काम गर्न सक्छ। जब मन रमाइलो हुन्छ, मनले मन परेको काम गर्छ, त्यो चौबिसै घन्टा मान्छे काम गर्न सक्छ, थाक्दैन। मन परेको काम गरेर थाक्छ र होइन, बस काम गर्ने बेलामा सुशीला हाल्नु पर्यो। जुन काममा सुशील हाल्न सक्छ त्यही काम राम्रो हो। सुशीलै हाल्न सक्छ, सुशील हाल्नु पर्छ, सुशील हाल्न सक्नु पर्छ। अब यो काम, आफ्नो काम मन नपर्ने काम जबरजस्त गऱ्यो भने बोझ हुन्छ, हजुर, अन्त धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ। हेर्नु, एउटा हामीलाई लाग्छ जस्तै पर्यटनकै अलिकति कुरो गर्दा, हाम्रो देश प्रकृतिले दिएको देश छ, होइन? जस्तै विदेशतिर मान्छेहरू, जस्तो हाम्रो कका ककी फुकु फु आज धेरै मान्छेहरू विदेशमा काम गर्न जान्छ, मलेसिया दुबई, उहाँ मान्छेहरूले बनाएको चिजहरू छ, क्या राम्रो कुरा गर्नुभयो, एकदम हो। यहाँ चाहिँ प्रकृतिले दिएको चिजहरू छ, होइन हजुर? तर यहाँ चाहिँ हामीले मान्छेले अझै बनाउन सक्यो भने अझै पर्यटक आउँछ होला नि, होइन हजुर? कृत्रिम चिजहरू निर्माण गर्न सक्यो भने होइन, यसमा चाहिँ गजेन्द्रबाबु मेरो अलिक चाहिँ धारणा अलग छ, होइन? हाम्रो देश भनेको त तपाईँको चाहिँ मरुभूमिवाला देश होइन, होइन? हरेकले आफ्नो तरिकाले कोट लगाउने हो, कोटको टेलरिङ गर्ने हो। हाम्रो देशको निमित्त भनेको भगवान् ब्रह्माजीले यो प्राकृतिक, यो देश, यो प्राकृतिक स्वर्ग बनाइदिए हुनाले यो वातावरणसित चाहिँ मेल नखाने किसिमको पर्यटकीय गतिविधि गर्नु हुँदैन। पर्यटक लिएर आउँछु भन्दैमा सेक्स टुरिज्म, पर्यटक लिएर आउँछु भन्दैमा यो क्यासिनो टुरिज्म, पर्यटक लिएर आउँछ भन्नेमा जे पाठ्यो लिएर, यो संसारमा सबभन्दा चोखो रैथाने पर्यटन, म भन्छु रैथाने पर्यटन चाहिँ यहाँ आउँछ, यहाँ आउँछ। संसारमा जब नेपालमा आउँछ किन आउँछ, यहाँ प्रकृति हेर्न आउँछ, होइन? संसारमा यहाँ आउँछ किन आउँछ, यहाँ उयो त संस्कृति हेर्नलाई। एउटा सानो ब्रेक लिन्छ हजुर। जोगिन्दर बोले प्रणाम जी, पारिक विश्रामपछि स्वागत गर्न चाहन्छु आदरणीय दाजु कर्ण साके दाजुलाई। अब एउटा कुरो मान्नुहोस्, भोलि हामीले पर्यटन विकासमा राम्रो गरेर भारतको 1% पर्यटक यहाँ, चाइनाको 1% पर्यटक नेपालमा, के अरे भित्र भनेदेखि हाम्रो मुलुकले धान्न सक्छ यो? एक्ज्याक्टली, त्यसैले अघि मैले तपाईँले जुन प्रश्नको मैले त्यो गरेको हजुर, प्रश्नको मैले त्यो हामीले धान्न, हरेक चिजले धान्नुपर्छ, धान्नुपर्छ, होइन? धान्न, उँटलाई पनि, उँटले पनि थान्छ। जब उँटलाई थान्न नसक्ने चिज सियो मात्रै राख्यो भने उँट थाचेको बस्छ। त्यसैले यो हाम्रो नेपालले कति पर्यटक थान्न सक्छ र कति पर्यटक थान्न सक्दैन, यहाँ चाहिँ दुई किसिमको पर्यटन हुन्छ हाम्रो। एउटा सहरीय पर्यटन, जो काठमाडौँमा, काठमाडौँमा 10 लाख 15 लाख आए पनि थान्न सक्छ, तर कहाँ तपाईँको डोल्पा त मुस्ताङ उनीहरू थान्न सक्दैन। डोल्पा मुस्ताङमा भनेको चाहिँ एउटा चाहिँ नियन्त्रित पर्यटनको आवश्यकता हुन्छ, त्यो आँखा चिम्लेर चाहिँ पैसा मात्रै आयो भनेर जसलाई पाएर त्यहाँ पठाउनु हुँदैन। पर्यटनलाई नियन्त्रण गर्नुपर्छ ताकि त्यहाँको यो संरचना, त्यहाँको प्राकृतिक संरचना, त्यहाँको वातावरण संरचना नबिग्रोस्, होइन? किनभने प्रकृति एकचोटि बिग्रिएपछि फेरि फर्केर आउँदैन। र काठमाडौँमा त सहर बनिसकेको छ, जब हङकङले 10 लाख पर्यटक हङकङभित्र आउन सक्छ भने काठमाडौँभित्र पनि 10 लाख पर्यटक आउन सक्छ, राखौँ न। काठमाडौँको पनि हामीले प्रचार गर्न सकिरहेको छैन। काठमाडौँमा के हो, काठमाडौँ अहिले पर्यटक आउँछ, काठमाडौँ एक रात बसेर टुरिस्ट ट्रेकिङ जान्छ, काठमाडौँभित्र पनि त छ नि, चाकु बनाउने ठाउँ छ, डोको बनाउने ठाउँ छ, चिउरा बनाउने ठाउँ छ, दही बनाउने ठाउँ छ, त्यो सबै ठाउँ, मूर्ति बनाउने ठाउँ, मूर्ति बनाउने सबै ठाउँ ठाउँ, त्यो काठमाडौँभित्र हेर्नु त, सबै ठाउँ ठाउँमा काठमाडौँमा सबै ठाउँ ठाउँमा त्यो सांस्कृतिक झल्को देखाउने ठाउँ ठाउँमा देखाउन, काठमाडौँभित्र पनि 7 दिन पर्यटक राख्न सक्छ हामीले, होइन? तर हामी हेर्नुहोस् त थिमीमा त्यो भाँडाकुँडा बनाउँछ, बस भाँडाकुँडा बनाउँछ, होइन? भाँडाकुँडा बनाउँछ, त्यहाँबाट यो के कहाँ कहाँ थियो, कहाँ कहाँ के गजो गजोको चिज छ नि, हरेक गाउँमा आफ्नो स्वाद अनुसारको, आफ्नो त्यो अनुसारको सिप अनुसारको चाहिँ गाउँ बनेको छ, है? त्यो गाउँको प्रचार प्रसार हामीले गर्न सक्यौँ भने, अब हामीले गर्ने भनेको राज्यले, अब हामी उद्यमीहरूले पनि र पर्यटन उद्यमीहरूले पनि गर्ने भनेको चाहिँ, अब काठमाडौँमा चाहिँ पर्यटक कति सबभन्दा बढी राख्न सक्छ, त्यो गर्न सक्यो भने हामीले पर्यटन धेरै थाल्न सक्छ, किन काठमाडौँको चाहिँ यो इन्फ्रास्ट्रक्चर धेरै छ, हजुर, होइन? हजुर, अब यहाँ आयो काठमाडौँ, एक दिन आयो फेरि बाहिर लिएर गयो, त्यो होइन दाजु। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेको छु, होइन? अब अन्तिम चरणमा आउँदै गर्दा हजुरसँग एउटा कुरो हामीलाई के सोध्न मन लागेको छ भने, जस्तै हजुरले यो पल भन्ने फिल्म पनि बनाउनु, होइन?
अनि पछि किन बनाउन छोड्नु भयो हजुर? यो फिल्म फिल्म चाहिँ अहिले पछि किन बनाउन छोड्नु भएछ हजुरले? अब एउटा म पहिले बच्चामा साथी फिल्म हेर्नु पर्ने, बाउको पैसा चोरेर भए पनि फर्स्ट डे फर्स्ट सो नै फिल्म हेर्ने. अच्छा. अनि चाहिँ परिवार फिल्म भनेपछि एउटा बच्चैदेखिको एउटा रहर थियो, रहर थियो. जीवनमा सबै काम गरेँ, एउटा पल पनि फिल्म बनाऊ भनेर पल फिल्म पनि बनाएँ. पल फिल्म बनाउने बेलामा पनि जगेन बाउ स्क्रिप्ट पनि मेरो सबै पल फिल्म बनाउने बेलामा मैले नलाई नकारा थिएँ. न मात्रै गऱ्यो भने एउटा शब्द नले चाहिँ जीवनमा कति दुर्दशा लिएर आउँछ. बास नले होइन, नले घरेलु जसो मान्छे अहिले अरूकाको दुःखमा सुख उठाउने मान्छे धेरै छ. हजुर, परपीडक छ होइन. त्यो परपीडकलाई रमाइलो लाग्छ अरूलाई गाना, आ मैले उसलाई गाली गरेँ नि. त्यो पछि हुँदा हुँदा परपीडक हुँदा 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 पछि त्यो मान्छे त्यो आफ्नै जीवन यति खतम हुन्छ हजुर, उसको अन्तिम एकदम नराम्रो हुन्छ. जो मान्छे सकारात्मक हुन्छ त्यसको जीवन अन्तिम जीवन सुखले बिताउँछ. बस पलमा इन्टरभल अगाडिको नबाट चाहिँ एउटा मान्छेको जीवनमा कति कोलाहल हुनसक्छ र नलाई निकाल्दाखेरि एउटा जीवन कति सलल बग्न सक्छ. अब नयाँ फिल्म बनाउने योजना छ? अब कहाँ भयो, एकचोटि अब त्यो भयो, यो रहर भइसकेपछि फेरि अर्को. तपाईँले धेरै फिल्म हेर्नुभयो, तपाईँले पहिलो हेरेको फिल्म कुन हो? नेपाली फिल्म कि त्यो हिन्दी फिल्म? हिन्दी फिल्म कुन नेपाली फिल्मको? राम राज्य भन्ने थियो, राम राज्य. हिन्दी फिल्ममा सबभन्दा पहिला जनसेवा हलमा राम राज्य फिल्म हेर्न जाने बेलामा एक सुकाको फोर क्लासमा बसेर हेरेको. पहिले कहिले जिन्दगीको कहिले पनि फिल्म नहेरेको. पर्दा पर्दा हेर्ने कि पछाडि हेर्ने त्यो थाहा थिएन मलाई. पर्दा हेर्ने कि पर्दा के अरे त्यहाँ पाल पाल पछाडि पाल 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 ओहो यति एक्साइटमेन्ट भएको थियो. पहिलोचोटि मान्छेहरू फिल्म हेर्न जाँदा बाघ आयो चितो आयो रे बाघ आयो भाग भाग भने जस्तो तपाईँले पानी परेपछि फिल्ममा पानी पनि छाता सुनेको थियो. तपाईँले पनि पर्दा भित्रबाट कि पर्दा बाहिर होइन पर्दा पर्दामा हेर्ने कि पछाडि हेर्ने त्यो अलमल थियो कि भर्खर त्यो मैले 7 वर्ष नेपाली फिल्म चाहिँ कुन हेर्नु भएछ? नेपाली फिल्म थुप्रो हेरेको छ, नाउँ चाहिँ याद भएन. नेपाली हेरेमा सबभन्दा मलाई मन परेको चाहिँ यो चाहिँ पशुपतिनाथ, पशुपति प्रसाद कि के पशुपति प्रसाद मन पर्यो. त्यो त मलाई धेरै मन पर्यो. अनि चाहिँ कहीँ हँसाउने मलाई हाँस्नु मन पर्ने मन पर्ने होइन के 16 नम्बरको के वडा नम्बर 16 के वडा नम्बर छ होइन दीपक राज उहाँकोलाई पनि खुबै मनपर्छ मलाई. खुब मनपर्छ. हजुर अब अन्तिममा हजुर हाम्रो कार्यक्रमको अब अन्तिममा अब हामी अन्तिममा आइपुगेको छौँ हाम्रो कर्ण दाजुलाई. सबैको कर्णप्रिय मान्छे भएर तपाईँलाई कर्ण दाई राख्नु भएछ कि क्या माता पिताले? होइन, सबैको कर्णप्रिय सबैको मन पराउने व्यक्ति भएर चाहिँ कर्ण राख्नु भएछ. मेरो आमाले राखे के सोचेर राखे होला नि, सायद आमाले राख्नु हो. पछि गएर तपाईँ सबै जनजनको कर्णप्रिय हुनुभयो, त्यही भएर आज कर्ण र कर्णप्रिय तपाईँको एउटा सामिप्यता जोडिएको छ. अब हामी जाने बेलामा झपसिनी प्रश्न तपसिनी हजुरलाई मनपर्ने हजुर ठुलो मान्छे कि राम्रो मान्छे? सफल मान्छे असल मान्छे असल मान्छे ठुलो मान्छे राम्रो मान्छे राम्रो मान्छे राम्रो मान्छे होइन. राम्रो भनेको भोलिको निमित्त हो, ठुलो भनेको आजको निमित्त हो. मान्छे आजको निमित्त बाँच्नु हुँदैन, भोलिको निमित्त बाँच्नु. भोलि भनेको राम्रो चिज, राम्रो चिज. हजुरलाई नेता मनपर्छ कि अभिनेता मनपर्छ? मैले आफ्नो ठाउँमा उनीहरूलाई आफ्नो काम गर्ने दुवै मनपर्छ. हजुरलाई दल मनपर्छ कि मादल मनपर्छ? मारल त आफूलाई चाहिँ दल त मलाई मनै पर्दैन, मारल आफू बजाउँदैन. धन्यवाद हजुरलाई. दुईजना एउटा नेता मन पराउनु पर्ने कसको नाम हुनुहुन्छ, गगन थापा या कमल थापा? अब हेर्नुहोस् आज म यो त सानो कुरा गर्छु तपाईँको यो प्रश्नको. हजुर, व्यापारमा लाग्ने, उद्योग गर्ने र कलाकार को निमित्त जो पावरमा आउँछ त्यही राम्रो, राज्यमा जो आउँछ त्यही आउँछ. हामी फलानाको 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 भनेर चाहिँ किताबबन्दीमा हामी बस्नु हुँदैन. कमल थापा त्यो थापा त्यो थापा हामी कुनै मतलब छैन. यदि गगन थापा ले राम्रो काम अस्ति गगन थापाले चाहिँ यो कुनै यो त नेत्रीलाई पैसा दिनु हुँदैन भनेर चाहिँ गरेको, म मैले एकदम उहाँलाई चाहिँ मेरो फेसबुकमा ल गगन थापालाई प्रशंसा गरौँ भनेर राखेँ. जो राज्यमा जो राज्य चलाउँछ त्यो हामी त्यो राज्यलाई साथ दिएर उसलाई बढाउने क्याटलिस्ट भएर उसलाई साथ दिने हो. त्यसैले म आफै पनि यो नेता नभएको यो राजनीति नभएको हुनाले म को व्यक्तिबाट व्यक्तिवादबाट होइन
कि उसको काम को बार बार करने हो बस हजुरलाई पर्यटन व्यवसाय मन पर्छ कि उद्योग व्यवसाय मन पर्छ दुईटै एउटै हो देश विकासमा सहयोग पुरेको छ दुईटै एउटै हो म त कहिलेकाहीँ म भन्छु कि कहिलेकाहीँ चाहिँ हामी नेता बन्यौँ भने उसले बेरोजगार जन्माउँछ टुङ्गा हान्नु पर्यो ढाल भर्नु पर्यो होइन एउटा उद्यमी बन्यो भने त्यसलाई रोजगार जन्माउँछ जन्माउँछ होइन त्यसैले उद्यमी त मलाई उद्यमी मनपर्छ बास बास अब अन्त्यमा हुनु हजुरलाई दुईवटा मध्ये के हुनु सोच मनपर्छ कि खोज मनपर्छ मलाई मनपर्ने त यो धेरै प्रश्न गर्नुभयो मलाई अब मेरो दुईवटा छोरा छ यो छोरा मनपर्छ कि त्यो छोरा मनपर्छ भने जस्तै भयो तर वास्तवमा मलाई यो मेरो सोच खोज मोज र म सक्छु किताब मलाई मनपर्ने किताब मोज चाहिँ हो आज म तपाईँलाई मोजको एउटा किताब दिन्छु तपाईँले पढ्नुहोस् अब अन्तिममा भन्नुहोस् यो हामी जाने बेला हजुरसँग यो मोज किताब लिएर हामी आजैबाट अध्ययन सुरुवात गर्छौँ अन्तिममा भन्नुहोस् हजुरले मन मस्तिष्कबाट मन पराएको एउटा नेताको नाम लिनु कसको नाम लिनुहुन्छ नेताको नाउँ लिनु पऱ्यो भने म दुईवटा नेताको नाउँ लिन्छु हजुर र त दुईटै कहिसक्यो हजुर छैन स्वर्गवासी हुनु स्वर्गवासी हो हजुर एउटा महेन्द्र राजा महेन्द्र एउटा गणेश मान राजा महेन्द्र रात परि पर्यटन विभाग विकासमा पर्यटनसित मतलबै छैन राष्ट्रसित मतलब छ राष्ट्र बन्यो भने राष्ट्रियता जोगाउनुमा राष्ट्रियता जोगाउने मात्र होइन त्यो अहिले कुनै पनि जब राज्यलाई हामी चाहिँ देशलाई कुनै इतिहास पल्टाउने बेलामा पाला हुन्छ होइन कसको पाला महेन्द्रको पाला यो कहाँ भन्यो महेन्द्रको पाला त्यो पाला त बनेछ नि हजुर अलिअलि चाहिँ हाम्रो बाबुरामजीले गर्नुभएको छ उहाँले बाबुरामको पालामा सडक बन्यो सडक बन्यो बाटोघाटो अलि प्रधानमन्त्रीको पालामा के बन्यो भनेपछि खोज्नु जानुपर्छ महेन्द्रको पाला तपाईँले खोज्नुपर्छ पूर्व पश्चिम राजमार्ग खोज्नुपर्छ यतिको एउटा राष्ट्रको बिल्डर नेसन बिल्डरको रूपमा महेन्द्र एउटा ठाउँमा छ अलिअलि हाम्रो बाबुरामजीले पनि चाहिँ त्यो गर्नुभयो मौका धेरै समय पाएन उहाँले गरेको छ अर्को यता चाहिँ गणेश मान जो एउटा फौलाद जसले प्रधानमन्त्री दिँदाखेरि पनि उहाँले यस्तो मान्छे होइन यस्तो मान्छे होइन त्यो अर्को चाहिँ मैले खास चाहिँ उहाँहरूको कामै मैले देख्न पाएको छैन मैले कसरी राम्रो भन्ने भाषण त सबैले अब अन्त्य भन्नु पर्यटन व्यवसायमा चाहिँ आज ठुलो योगदान पुऱ्याउने विकास गर्न चाहिँ तत्पर हुने कुनै एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँ सम्झिन चाहनुहुन्छ त्यो गर्ने बेलामा मलाई दुईवटा जान नै सम्झाउनुपर्छ मैले हजुर होइन एउटा बोरिस जो विदेशको योगदानबाट अहिले चाहिँ पर्यटन क्षेत्रमा विकास भएको बोरिस हो जसले चाहिँ विदेश भएर पनि नेपालमै बसेर त्यसले त्यो गर्यो होइन एउटा कर्णजिमी रमत भन्ने छ जसले एउटा ट्रेकिङको व्यवसाय नेपालमा सुरु गराइदियो होइन एउटा हाम्रो मलाई मनपर्ने एउटा चाहिँ हाम्रो चाहिँ यो के शङ्कर होटलको पनि मलाई मनपर्छ साहुजी हजुर साहुजी होइन अनि चाहिँ हाम्रो सहदेव शमशेर राणा भयो उहाँ पनि बित्नुभयो हाम्रो प्रभाकर शमशेर राणा भयो उहाँको पनि चाहिँ धेरै योगदान छ प्रभाकर शमशेर अलरेडी सोल्टीको उहाँ रिटायर हुनुभयो उहाँको पनि धेरै योगदान छ यो अरू पनि धेरै चाहिँ सक्रिय व्यक्तिहरू छ पर्यटनमा त्यसैले त यतिका समस्याका बावजुद पनि आज पर्यटनले चाहिँ फेल खाएको छैन त्यहाँ कर्मठ मान्छेहरू छ सबै ठाउँमा कर्मठ मान्छेहरू छ हजुरसँग आज भेटेर भगवान् पशुपतिनाथ भगवान् गौतम बुद्धको आशीर्वादले हजुरलाई पानी खुवाउने सौभाग्य पाए हजुर होइन हामी बहुत आभार प्रकट गर्न चाहन्छौँ हजुरलाई एकचोटि यस्तो मिठो पान खुवाउनु भयो हजुर हजुर होइन अब म पनि तपाईँलाई दिमागले मिठो हुने खालको किताब दिन्छु ल अरे बाप्रे ये सोच छ यो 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 त तपाईँ पढ्नुभयो ल यो मोज यो मोज यो मेरो सबभन्दा किताबको सोच खोज मोज मध्येमा सबभन्दा चाहिँ पुरानो किताब यही अरे बाप रे बाप आज तपाईँको तपाईँसँग डटपिन छ हजुर म लेखिदिउँ ल तपाईँलाई डटपिनमा हजुर जोगिन्दर पानवालालाई हाम्रो तर्फबाट लिनुहोस् हजुर बस लेखेर दिनु भने हाम्रो हजुर ल यो त गजब होइन हजुर बस बस धन्यवाद हजुर धन्यवाद हजुर जय होस् जय होस् मलाई पनि खुसी ला हजुर के हुँदो रहेछ भने
जसले किताब पढ्छ त्यसले कुरा गर्ने बेलामा एकदम रमाइलो लाग्छ, बडा आनन्द आउँछ। किताब नपढ्ने मान्छेले कुरा गर्ने बेला मलाई रमाइलो हैन हजुरको यो सो त हजुर कुन पाना कुन हरफमा के लेख्नु भएको छ त्यो समेत हामीलाई याद छ हजुर। थैंक यू, धन्यवाद हजुर, धन्यवाद र हजुर हामी फेरि एकचोटि नमन गर्न चाहन्छु र भन्न चाहन्छु मनदेखि तन मन र हाम्रो पर्यटन। थैंक यू, जय देश जय हिमाल पहाड तराई कोही छैन परै नेता देखि अभिनेता सबको गर्छ हाय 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 घर घर पुगी पान पसलमा बोलाइ गर्छ सबको सम्मान एकचोटि त खानै पर्छ जोगिन्दर। जोगिंदर बोले प्रणाम जी।